अर्काको गोरु के भइहाल्यो भने विदेश पनि जान सकेन अर्काको काम गर्नु पर्यो भने खुब रिस देखाउँछ कहीँ नभएको त्यतिकै रिस देखाएर हुन्छ तेरो थुतु न धेरै नचल है आलुको ठाउँमा तँलाई नै रोपिदिनु पर्ला मैले सक्दिनँ गर्दिनँ भन्दा तँलाई नै वचन दिने माइलाले गाउँ छाड्यो रे राय माइलाले गाउँ छाड्यो रे बाटो छेकिदेऊ न कुन गाडीमा चढ्यो होला कुन घुम्ती काट्यो होला घाट राखिदेऊ न ए फर्क भनिदेऊ न राय माइलाले गाउँ छाड्यो रे राय माइलाले गाउँ छाड्यो रे गोलो चिम्सो आँखा खुकुरिनी होला नाम सोधे उसलाई फुल झै हाँसिदेला कोटको गोजी भित्र हाम्रो फोटो होला देखे फोटो हेर्दै भोले माइला रोला बिन्ती तर्न नदे उसलाई अरुण खोला ए फर्क भनिदेऊ न राय माइलाले गावै छाड्यो रे राय माइलाले गावै छाड्यो रे उगै गयो भने खेत कल्ले खान्छ सन्चो बिसन्चोमा के छ कल्ले भन्छ कोकलिया भन्छ कोमलामी जान्छ एउटा मान्छे जाँदा एक्लै कहाँ जान्छ उसले गाउँदै हिँड्ने गीत पनि लान्छ बिन्ती रोक उसलाई घडी फुलले भन्छ ए फर्क भनिदेऊ न राय माइलाले गावै छाड्यो रे राय माइलाले गावै छाड्यो रे राय माइलाले गावै छाड्यो